म चाहिँ बिहानै उठेर नानीहरूको लागि टिफिन बनाउँदैछु, लन्चको लागि पनि हुन्छ यो चाना अनि टिफिन पनि हुन्छ। हेर्नुहोस् मेरो ब्रेकफास्ट चाहिँ नानीहरूलाई पठाइसकेर म चाहिँ उब्रेकोहरू खान्छु। अनि यो चाहिँ म दिउँसोको खाना बनाउँदैछु। म चाहिँ अरबीको सब्जी भन्छ हिन्दीमा, नेपालीमा चाहिँ पिँडालु भन्छ। पिँडालुको दाल पकाउन आँटेको। पिँडालुको दाल अनि सुजीको मैले चाहिँ इडली बनाउने कोसिस गरेको थिएँ कि तर भएन हो। अन्त फेरि त्यसलाई क्यान्सल गरेर रोटी अनि बोडीको सब्जी है। अनि खानापिना खाइसकेर चाहिँ म माथि चढेको छतमा झारहरू सफा गर्नु। हेर्नुहोस् यो रुख कमल हो कि कस्तो दामी खुसबु आउँदै रहेछ पत्ताबाट पनि हो। कत्रो झारहरू पलाएछ भने नि अस्ति त्यो स्लिप डिस्कको प्रब्लमले कम्मर दुखेर अब कामै त गर्नु हुन्थेन। अन्त चाहिँ बल्ल अलिक राम्रो भएर चाहिँ बसी भए नि गर्छु भनेर चाहिँ झाडु खाल्नु आएको। आम्मामा कति हो कति त झार। गदावरी त अहिले रोप्ने बेला भएको छैन हाम्रोतिर। अब गरम जग्गामा चाहिँ अगस्तमा गदावरी रोप्यो भने चाहिँ ठिक्क हुन्छ। ठन्डा जग्गातिर त अहिले पनि गदावरीहरू सार्नु थाले दसैँको लागि भनेर। तर हाम्रो त दसैँमा पनि फुल्दैन यता त, अगस्तमा रोप्नुपर्छ। अनि मेरोमा स्ट्रबेरीहरू पनि छ है, स्ट्रबेरी पनि सफा गर्दैछु। सफा चाहिँ बाँदरकै लागि गरिदिएको जत्तिकै हो। बाँदरले खाएर हामीलाई त खानु दिएको छैन, थुप्रो छ हो। तर मुस्किलले अलिअलि चाहिँ खायौँ होला सबै बाँदरले। हेर्नु कत्रो झारहरू पलाएछ। अनि यो हेबिस्कस प्लान्टहरू पनि सबै सफा गर्दैछु। आज चाहिँ डल्लै कम्प्लिटै झाडु खाल्ने भनेर आएको। हेरौँ कति बेलासम्म हुन्छ, भएन भने भोलि पनि। किनभने अब यस्तै हो, तल पनि सम्हाल्नुपर्छ, घर पनि सम्हाल्नुपर्छ, बाहिर पनि हो। बाहिर भन्नाले बाहिर काम त गर्दिनँ, हाउसवाइफ हो। हेर्नु गुलाबको उयसले काँडाले यति मजाले काट्यो कि अब कति दिनसम्म यतिकै पोलिबस्छ। अनि हेर्नु व्हाइट कलरको यो फुल चाहिँ मैले सारिदिएको थिएँ माइतमा लान्छन् कि भनेर, तर लानु खोजेनन्। होस् अब मैले नै हुर्काएर ठुलो बनाउँछु। यो फुल पनि सेन्ट राम्रो छ कि, तर यो फुल चाहिँ अलिकति एक जग्गा रोप्यो भने आम्मामा 5-6 जग्गा फैलिएर यति बेसी हुन्छ कि त्यो मसिनो खालको सयपत्री। अनि हेबिस्कस पनि मिठो कलरहरूको छ मेरोमा हो। यो चाहिँ पुदिना हो, अस्ति के मैले देखाएको थिएँ पुदिना, तर अहिले त सुकेर कस्तो भएछ बेसी पानी भएर नि। हैन यो लाइन नै स्ट्रबेरी हो। यो एउटा गुलाबको पौधा चाहिँ माइतबाट ल्याएर रोपेको ठुलो खालके गुलाब, अहिलेसम्म फुल्ने कोसिस गरेको छैन, कति काटिसक्यो हो जङ्गली भएर। तर यो चाहिँ अपराजिता भन्छ, व्हाइट कलरको। उतापट्टिको गमलाको चाहिँ ब्लू कलरमा छ, दुईटा कलरमा छ अपराजिता। ब्लू चाहिँ डबल हो, यो व्हाइट चाहिँ सिंगल हो। अनि सबै काम सकेर अब जब हातहरू खुट्टा मैला हुन्छ नि तब चाहिँ म लुगा धुन्छु, किनभने लुगा धोएपछि सबै सफा हुन्छ हात। जहिले पनि म सबै काम सकेर लास्टमा लुगा धुन्छु। सास पर्नु आँटेछ, हतार लुगा धुन थालेको है। अन्त बेलुका खाना पनि पकाउनुपर्छ। हाम्रो चाहिँ वासिङ मसिनहरू छैन, यसरी नै लुगा धुनुपर्छ। अहिले नै किन्नु सक्ने उयसमा छुइनौँ, अब पछि हेर्दै जाउँ। भगवानले साथ दिए, तपाईँहरूले साथ दिए, वासिङ मसिन थुप्रो चिजहरू किन्नु सकिन्छ कि। अब अहिले हात खुट्टा चलुन्जेल चल्दै गरोस् है यतिकै। लुगा पनि कम्ता थिएन, हेर्नु न यहाँ एक बाल्टिन भिजाएर अर्को पनि छ हो। अस्ति सिलगढी जाँदाखेरिको लुगाहरू बल्ल धुने मौका पाएर धुँदैछु। मेरो लुगाहरू त सफै हुन्छ, अलिअलि धुँदा भइहाल्छ कि। बाउ छोराहरूको लुगा चाहिँ मार्दा गर्नुपर्छ हो, जाँदै जाँदैन। पखाल पुखुल पारेर अब सुकाउँछु पनि लुगा धोइसकेर भेटौँ है।
हेर्नुस् लुगाहरू पनि धुइसके कति झमक्कै साँझ पर्यो। गुड इभिनिङ है तपाईहरुलाई। हेर्नु कस्तो साँझ पर्यो। अब तल झरेर पहिला चाहिँ म निकै बेरमा आएँ नि त, भोक लाग्यो। अब चाहिँ म आम खानु पर्यो एउटा। नानीहरू पल्लो रुममा छन्, दुईजना के गर्दैछन् कुनी, चल्दै पढ्दै गर्दैछन् होला। मैले भाइलाई पनि पढाएँ भनेको थिएँ, पढाउँदै त छ होला। हेरेछु नि, हेर्नु गयो भने मसँग पछ्याउँदै आइहाल्छ। यी मैले नानीको खाना सुरुमै पकाउनु राखिहालेँ, तल आउने बित्तिकै पाक्दैछ। सानो नानीले चाहिँ राति, हामी चाहिँ गिलो भात भन्छौँ, बेङ्गोलीमा माड भात भनिन्छ, अनि अब हिन्दीमा के भनिन्छ थाहा छैन। अनि हेर्नु न, थुक्पा सुप बनाइदिन्छु भनेको थिएँ कि भरे टमाटरै रहेन रहेछ हो, किनभने टमाटर बिनाको सुप हुँदैन। अनि लास्टमा सोचे बिना टमाटरको सुप नभए नि चाउमिन त बनिन्छ भनेर चाहिँ लास्टमा चाउमिन बनाउनुपट्टि गएको म। अब राति चाउमिन बनाइदिन्छु छिटो मिठो भनेर। चाउमिन बनाउनुको लागि यो एउटा भाँडा धुनुपर्ने छ हो। भाँडाकुँडा नि यहाँ यतिकै छ, अहिले एकछिनमा धुन्छु पकाउनु भन्दा अगाडि। मटर केलाउँदैछु, मटर, क्याप्सिकम, प्याज यही सब हालेर चाउमिन बनाइदिन्छु सिम्पल। यही दुईजना दाजुभाइ हेर्नुहोस् पढिरहेछन्। सानोहरू पढिरहेछन्। मेरो घरको कामहरू थुप्रो छ। हेर्नु न, लुगा उठाएर लिएर आएर यत्तिकै राखिरहेछु, पट्याउनै छ हो। अब किचन पहिला खाना पकाइसक्छु अनि पट्याउँछु। यो भाँडा चाहिँ पहिला धुन्छु, किनभने यसमै थुक्पा उसिन्नु बसाउनुपर्छ, सजिलो हुन्छ खुल्लामा है। नानी खाना पाकेर रेडी छ, सेलाउँदै गरोस्। सेलाएपछि अहिले खुवाउनुपर्छ। पहिला त्यसलाई खुवाएर मात्रै चाउमिन बनाउनुपर्छ, नभए फेरि खाना खानु खोज्दैन चाउमिन देखेर। म चाहिँ यसरी मटर उसिन्छु, अहिलेको मटर चाहिँ पाक्नै खोज्दैन नि त। अनि थुक्पाको लागि चाहिँ पहिला तेल हाल्छु। यो चाहिँ अब तपाईहरुलाई, यो चाहिँ राम्रो खालको तेल हो, एउटा कम्पनी हुन्छ मोटिकेयरहरू, त्यो कम्पनीको तेल हो। हामी गर्दैनौँ त्यो कम्पनी, तर तेल चाहिँ मनपर्छ र लिएर आउँछु। तेल र नुन हालेर रेडी छ, किनभने चाउमिन आपसमा नचिप्कोस् भनेर। अनि चाउमिन बनाउनलाई रेडी गर्दैछु। प्याकेट हुन्छ यो चाउमिन चाहिँ, यो चाउमिन गनाउँदैन पनि। पानी उम्ल्यो अनि चाउमिन हालेको, उतापट्टि मटर पाक्दैछ, मटर पनि पाकिसक्यो, चाउमिन पनि पाक्यो। अब यसलाई मजाले धुनुपर्छ। मलाई नि हर चिज सफासँग गर्नु मनपर्छ। यहाँ मैले चाउमिनको लागि मटर, अदुवा, क्याप्सिकम, प्याज, खोर्सानी सब रेडी राखेको छु। खोर्सानी चाहिँ दुईटा मात्रै छ, किनभने अब नानीहरूले नि अलिअलि खान्छन्, पिरो हुन्छ भनेर। यो खोर्सानी त्यति पिरो हुँदैन नि त। यसरी मजाले धुन्छु, थुप्रो 4-5 पानी धोएर लास्टमा सफा पानी हालेर फेरि यसरी निकालेर रेडी छ। अब चाहिँ सनेक पारिसकेर चाहिँ अनि मात्रै चाउमिन पकाउँछु। चाउमिन के नानीलाई खाना खुवाएको बादमा यो भाँडा धोइसकिहाल्छु। भाँडा पनि धोइसके। अब नानीलाई, सानो नानीलाई खाना पहिला खिलाउँछु अनि त्यसको बादमा पकाउँछु। यो चाहिँ नानी खाना सेलाइसक्यो यत्रो बेरमा त। यस्तो छ कि खानाहरू खानु मान्दैन, अरू चिज चाहिँ जस्तै पनि खान्छ हो। अन्त जबरजस्ती अलिकति भए नि भात त खिलाउनु पर्यो भनेर चाहिँ भात खिलाइओरी अनि पकाउन आएको। हेर्नुहोस्, पहिला तेल हालेँ, वरिपरि तेल फिजाएँ, नटासियोस्, चाउमिन नटासियोस् भनेर। अनि एकछिन तेल खारिनुसम्मको लागि खोर्सानी अलिकति प्याज हालेर निकै बेर पकाएपछि रातो भएपछि चाहिँ हामी चाहिँ यो डल्लै हालेको। प्याज सबै हाल्नु हुँदैन, अलिकति हालेर जस्ट ड्राई मात्रै गरेर अनि सबै एकैचोटि हालेर
पकाएर नुनहरू ससहरू तपाईहरुलाई कुन कुन ससहरू मन पर्छ हालेर अलिकति भिनेगर हालेर हुचिङ हालेको मिठो हुन्छ तर हुचिङ खानु राम्रो हैन भन्छन् हो नानीहरुको लागि हुचिङ नहालिकन अलिकति भिनेगर हालेर बनाइदिएको चाउमिन मसला मजाले पाक्यो अनि म चाउमिन पकाउँछु चाउमिन पकाउनलाई चाहिँ मलाई ठुलो कराई चाहिन्छ नि त यसरी मजाले चलाइ पकाउनलाई चाउमिन पनि पाकेर रेडी भयो तपाईहरुको के पाक्यो पनि हेर्नुस् क्यामेरामा मजाको त देखेको छैन तर मिठो भएको छ यम्मी यम्मी भएको छ तपाईलाई मेरो भिडियो कस्तो लाग्छ के लाग्छ मेरो भिडियोमा सब्स्क्राइब गरिदिनुहोस् है लाइक गरिदिनुहोस् शेयर गरिदिनुहोस् कमेन्ट गरेर भनिदिनुहोस् के छ कस्तो छ है धन्यवाद तपाईहरु सबैजनालाई बाइ बाइ मेरो छोराले नि बाइ भन्छ रे बाइ Bye. ओके बाइ